सरकार बन्ने बेला भयो कि तराई केन्द्रित दलहरूको सक्रियता वात्तै बढ्ने गर्दछ हाल काम चलाउ प्रधानमन्त्री रहेका माधव कुमार नेपालको सरकार बन्दा त्यति बेला संविधान सभामा सबभन्दा ठूलो तराई केन्द्रित दल मधेसी जनाधिकार फोरम नै फुट्यो अहिले नयाँ सरकार बन्ने बेलामा तराईका मुद्दा सम्बोधन हुनुपर्ने माग राख्दै चारतर्फ टाउको फर्किएका तराईका चार प्रमुख दलहरू एउटै मोर्चामा संगठित भएका छन् उनीहरूले त्यसबाट के पाउलान् र भविष्यमा तराई केन्द्रित राजनीतिबाट उनीहरूले के पाउने अपेक्षा गरेका छन् आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म रविन्द्र मिश्र संविधान सभाको निर्वाचनले तराई केन्द्रित राजनीतिलाई नेपाली राष्ट्रिय राजनीतिको मूलधारमा बलियोसँग स्थापित गरिदिएको छ जति बलियोसँग त्यो स्थापित भएको छ त्यति नै त्यसले बहस र विवाद पनि सृजना गरिदिएको छ आज तिनै बहस र विवाद बारे छलफल गर्न हामीसँग यहाँ उपस्थित हुनुहुन्छ मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव तराई मधेस लोकतान्त्रिक पार्टी तम लोपाका एकजना उपाध्यक्ष हृदय त्रिपाठी र तराईमा बसेर रा तराईको राजनीतिलाई विश्लेषण गर्नुहुने पत्रकार चन्द्रकिशोर र काठमाडौँमा रेकर्ड हुँदै गरेको यो कार्यक्रममा झण्डै अस्सीजना सहभागीहरू पनि उपस्थित हुनुहुन्छ तपाईहरू सबैलाई फेरि म एकपल्ट स्वागत गर्दछु साझा सवालमा साझा सवालको पहिलो खण्ड सुरु गरौं नयाँ सरकारको निर्माणमा तराई केन्द्रित दलहरूको भूमिकालाई लिएर सबभन्दा पहिले उपेन्द्रजी अब तपाईँहरू प्रधानमन्त्रीको चुनावमा के गर्ने प्रधानमन्त्री चुन्ने चुन्ने के पक्का भयो चुन्नु त चुनिन्छ नि प्रधानमन्त्री के हो र त तटस्थ बसेको तटस्थ बसेको भन्दाखेरि के हो भने निर्वाचन हुन्छ र निर्वाचित हुन्छ भोलि नभए पर्सि होला पर्सि नभए निकोसी होला तर अब तपाईँ हामीले भनेको के भन्दाखेरि प्रधानमन्त्री निर्वाचन गर्ने हामीभन्दा अगाडि रहेका तिनटा ठुला दलहरू छन् अब भोलि ती दलहरूको निर्णय के आउँछ कहाँ भोट हाल्ने हो जसले बहुमत पाउने हो निर्वाचित हुन्छ हृदय तपाईँको दलले के गर्छ हाम्रो दलले छुट्टै केही अलग केही गर्ने भन्दा पनि हामीले एउटा मोर्चा निर्माण गरेका छौँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र त्यसले जे निर्णय गर्छ त्यही हामी गर्छौँ रह्यो प्रधानमन्त्रीको चयनको विषयमा म अलिकति यहाँ प्रश्न पारौं के भने हामीले के भन्दै आएका थियौँ भने तिनटा ठूला दलहरू तपाईँहरू मिलेर एउटा राष्ट्रमतिको सरकार बनाउनु हामी सहयोग गर्छौँ राष्ट्रपतिबाट दिएको पाँच दिन थप हुँदाखेरि पनि उहाँहरू सक्नु भएन त्यसपछि बाइस दलमै मधेसी दलहरू पनि बाइस दलमा बसेर हामीले के भन्यो भने या त तपाईँहरू एउटा उम्मेद्वार दिनुहोस् या कुनै उम्मेद्वार रोजेर भन्नुहोस् त्यसलाई पनि हामी सक्यौँ त्यो पुरानो कुरा भयो यहीँनिर तपाईँहरू दुईजनाको मत बाजी बाजिसक्यो उहाँले हुन्छ भनेर भन्नुभयो तपाईँले मोर्चाले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ उहाँले कन्टाक्टिट गर्नुभएको छैन मैले कन्टाक्टिक्ट गर्नु गरेको छैन तर के छ भन्दाखेरि अब भोलि गएर निर्वाचनमा एउटा उम्मेद्वारले बहुमत पायो भने निर्वाचित हुन्छ त्यही त बहुमत प्रोसेसमा गइरहेको कुरा हो नि अब कुरा के हो भने हामीले के गरौँला एमआलएले के गर्ला काङ्ग्रेसले के गर्ला त्यो अर्को विषय हो त्यही तपाईँहरूले के गर्नु होला त्यसले अब हामीहरू चाहिँ के छ भन्दाखेरि अब आज बस्दैछ मोर्चा बसेर मोर्चाले तय गर्छ के गर्ने हो भोट हाल्ने आल यत्तिकैमा भोट हालिहाल्ने भने तय गर्ने भोट हाल्छ तटस्थ बस्ने निर्णय गर्यो भने गर तटस्थ बस्छ सरकारका निर्माण गर्न अगाडि बढेका दल उम्मेदवारहरूलाई तपाईँहरूले आफ्नो आफ्नो निर्णय गरेर अगाडि बढाउँला मैले सोध्न चाहेकै त्यही जस्तो तपाईँले अब चाहिँ तटस्थ बस्न सक्दैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ अहिले के भन्दै हुनुहुन्छ भने मोर्चाले निर्णय गरेपछि मात्रै हुन्छ भनेर भन्दै हुनुहुन्छ त्यही भएर अलिकति स्पष्टता तटस्थ बसेर समस्या समाधान हुँदैन त्यो यथार्थ हो तर कसलाई समर्थन गर्ने त त्यो कुरा समर्थन गर्नेले हामीले के भन्छ भने पोलिटिकल एजेन्डाहरू स्पष्ट आउनु पर्यो त्यो स्पष्ट आउँदाखेरि त्यो चित्त बुझ्दो आयो भने फेवरमा जान्छ आएन भने पनि फेवरमा जानु हृदयजी कहाँ जान चाहन्छु हृदयजी माओवादीहरूले तपाईँहरूलाई जवाफ दिएका छन् तपाईँहरूले उठाएको आधारपत्रमा उठाएका मुदाहरूको बारेमा तपाईँहरूलाई कतिको चित्त बुझ्नु लागेको छ त्यो एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामीले जे आधारपत्र बनाएका थियौँ त्यो कुनै नयाँ कुरा राखेका थिएनौँ न्यू खोज्नको लागि आधारपत्र बनाएन जुन बढी प्रचारित गरिँदैछ अहिलेसम्म भएका हामीसँग गरिएका सम्झौताहरू बाइस बुझे आठ बुझे सम्झौतामा उल्लेख भएका विषयवस्तु र अन्तरिम संविधानमा उल्लेख भएका विषयवस्तुलाई लेखेर ले मात्रै हामीले गर्यौँ नयाँ विषय हाम्रो के थियो भने शान्ति प्रक्रियाको विषयमा मधेसको अवधारणा मधेसको पक्षबाट शान्ति प्रक्रिया कसरी गर्ने भनेर त्यसमा एउटा आ, ए, ए, एक एकीकृत नेकपा माओवादीको आएको छ अर्को हामी पर्खिरहेका छौँ अर्को उम्मेद्वार दलको पर्खिरहेका छौँ दुइटै आयो भने तुलनात्मक रूपले हामीले अध्ययन गर्न सजिलो हुन्थ्यो तर अर्को नआए पनि हामी जुन हिजो माओवादीको तर्फबाट आएको छ त्यस विषयमा बुदागत रूपले छलफल गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ चन्द्रकिशोरजी उहाँले आधारपत्रमा उठाइएका बुदाहरू चाहिँ हामीले न्यु खोज्नको लागि उठाएको होइन भनेर भन्नुभयो त्यो साँच्चीकै के उहाँहरूले आफूभित्र विश्वास भएरै उठाएका बुदाहरू हुन् तिनीहरू यसो हो मलाई लाग्छ मधेसका आम जनताहरू संविधान सभाको निर्वाचनपछि मधेसी राजनीतिमा बहुदल्यता आयो र दल विशेषहरूले आफ्नो पृष्ठभूमि नेतृत्वको प्रवृत्ति र ने विशेषमाथि वा नेतृत्वमाथि पर्ने प्रभावका आधारमा निर्णयहरू लिने गर्थे तर मधेसी जनताहरूको के चाहना थियो भने काठमाडौँसँगको संघर्षमा मधेसका दलहरू एउटा एकबद्ध रूपमा वा साझा रूपमा संगठित रूपमा काठमाडौँ अर्थात् जो संस्थापन पक्ष छ उसँग अधिकारको मूलमुलाइ गरोस् बलै मधेसी राजनीतिमा प्रचलता होस् वा त्यसको लागि बौद्धलिता होस् र अहिले यतिखेरको अवस्था, अवस्था, अवस्था के छ भने पछिल्लो संविधान सभाको निर्वाचन पछिको अवस्थामा संविधान सभाभित्र संविधान निर्माणको काममा वा सरकारको काममा जति मधेसवादी दलहरू छन् उहाँहरू छरिएको अवस्थामा हुनुभयो त्यस कारणले मधेसका केही सवालहरू छन् जसमा उहाँहरूको मचक्यता छ त्यसमा जुन रूपले प्रे प्रेसर पर्नुपर्थ्यो वा दबाव पर्नु पर्थ्यो त्यो हुन सकेनन् त्यो गृहकारमा उहाँहरू चुक्नुभयो जसले गर्दा मधेसमा उहाँहरूको जनाधार खस्किएको छ र अहिले मधेसमा मध्यमार्गी धारका उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छन् मध्यमार्गी धार कमजोर हुने अवस्थामा छ त्यसकारणले एउटा जनदबाव छ कि काठमाडौँसँगको मूलत्व केन्द्रित राजनीतिमा वा काठमाडौँसँगको सङ्घर्षमा यी दलहरू एक हुन् भन्ने जनदबाव र आफ्नो खस्किदो आधारलाई पनि बचाउनको लागि उहाँहरू अहिले संयुक्त प्रजातान्त्रिक मधेसी मोर्चालाई फेरि पुनर्जन्म गर्नु भएको छ ही बेला हो कि मधेसका लागि केही कोर कुराहरू केही निश्चित कुराहरू उहाँहरूले गराउन सक्नु भएन भने भोलि फर्किँदा अप्ठ्यारो स्थिति छ यहाँनिर म एकछिन सहभागीहरूका जान चाहन्छु तपाईँहरूको प्रश्न प्रतिक्रिया टिप्पणी जे छ संक्षेपमा उहाँहरू कसलाई राख्ने हो नाम लिएर राखिदिनु होला र मैले यो पटक सोध्न चाहेको प्रश्न चाहिँ चाह के भनेदेखि उहाँहरूले के साँच्चीकै प्रतिबद्धता भएरै त्यो आधारपत्र पत्र प्रस्तुत गर्नुभएको हो अगाडि नमस्कार मेरो नाम भलेन्टिका घिमिरे म टियुको अङ्ग्रेजी विभागको फर्स्ट इयरमा अध्ययनरत छु मेरो घर इलाम हो आ, मेरो प्रश्न चाहिँ उपेन्द्र यादवज्यूलाई छ जो तपाईँहरूले जुनै पार्टीलाई अहिलेका ठुला दलहरू छन् उनीहरूलाई जसलाई सपोर्ट गरे पनि उहाँहरूबाट कोही प्रधानमन्त्री बन्ने निश्चितै हुनसक्छ तर तपाईँहरूले उहाँहरूलाई चाहिँ विभिन्न हलो अड्काउने भन्छ नि त्यस्तो इस्युहरू ल्याएर त्यसरी प्रधानमन्त्री बन्न दिइरहनु भएको छैन यसको हिडन गोल अथवा यसको मतलब चाहिँ कि तपाईँ आफै प्रधानमन्त्री बन्ने दाउमा हो किनभने परमानन्द झा र रामवर्धन यादव राष्ट्रपति र उपराष्ट्रपति भए उनीहरू मधेसबाट र ख्यालमै राष्ट्रपति उपराष्ट्रपति भएका थिए नि त धन्यवाद अ... उपेन्द्रजी तपाईँ हिजो सरकारमा बस्दाखेरि कुनै माग चाहिएन अब अहिले बाहिर बसेपछि तपाईँलाई माग चाहियो हल अड्काको भनेर उहाँले त्यही धन्यवाद दुईवटा सरकारहरू बने र यो संविधान सभाको निर्वाचन भएको यसको मूल लक्ष्य संविधान निर्माण गर्ने शान्ति प्रक्रियालाई टुङ्ग्याउनु थियो र संविधान नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता किन पर्यो भन्दाखेरि एउटा ठूलो परिवर्तन एउटा जनआन्दोलनबाट र मधेस आन्दोलनले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित गर्यो र त्यसलाई संवैधानिक रूपले व्यवस्थित गर्नका लागि संविधान सभाबाट नयाँ संविधान बनाउनु पर्थ्यो तर दुईटा सरकारहरू बने के कति काम भयो त्यसका लेखाजोखा छोडिदिऊ अहिले तर ती दुवैसम्म सरकारबाट ती कार्यहरू अगाडि बढ्न सकेन र निर्धारित समयमा संविधान पनि बनेन शान्ति पनि प्रक्रिया पुग टुङ्गेन र अब भन्ने तेस्रो या पछि भन्ने फेरि चौथो पाँचौं सरकारहरूले के त्यसैलाई निरन्तरता दिने हो कि के गर्ने हो त्यसकारणले के भन्दाखेरि शान्ति र संविधानका लागि ठोस आधारमा प्रस्तुत हौ र ती आधारमा सरकार गठन गरेर अगाडि बढो भनेर चाहिँ के छ भन्दाखेरि हामीले आधार पत्र हामीले राखेका हौ जहाँसम्म सरकार आफैले भन्यो त हामीले त उम्मेदवारी शुद्ध दिएनौ किनभनेदेखि हामी सरकार बनाउँदैनौ हामी सहयोगी सहयात्री नै हुन्छौ फेरि एकचोटि म सहभागीहरू जान चाहन्छु यो पटक तराई क्षेत्रबाट आउनु भएको मधेस क्षेत्रबाट आउनु भएको हुनुहुन्छ म रामकृष्ण मण्डल धनुषा जिल्ला वार्ड नम्बर सात हाल त्रिभुवन विश्वविद्यालय थ्रीसीजियर शिक्षा विभाग अंग्रेजी उहाँहरूको जुन आधार पत्र छ पक्कै पनि विश्वसनीय छ त्यसमा कतै कुनै खोट छैन कतै कुनै शंका छैन किन की यो कुरा साढे दुई वर्ष साढे दुई सय वर्षदेखि जुन मधेसमाथि थिचो मिचो शोषण दमन गर्ने ठूल्ठूला थुल पार्टीहरू जुन छन् तिनीहरूले आफै आज आएर चाहिँ स्वीकार गरिसकेका छन् मधेसको माग जायज हो मधेसले जुन कुरा उठाएको छ त्यो सत्य हो स्वीकार गरिसकेका छन् तर त्यसमा लिखित सहमति जनाउन मिल्दैन यसले स्पष्ट पार्दछ कि वास्तवमा उहाँहरूले जुन माग उठाउनु भएको छ त्यो स्पष्ट हो र उहाँहरूको नीति त्यो लिखित सहमति नजनाउनुको एउटै अर्थ हो अझ पनि जुन शोषण दमन पहिलेदेखि थियो अझ पनि त्यो शोषण र दमनलाई लम्ब्याउने र त्यो अधिकारबाट वञ्चित राख्ने हो अर्को अर्को सहभागी हुनुहुन्छ जो फरक किसिमको धारणा राख्नुहुन्छ नमस्कार म ज्योतिराज राई मेरो घर इलाम म हाल विद्यार्थी मेरो प्रश्न उपेन्द्रजी उपेन्द्र यादवजी रिदय त्रिपाठीज्यूलाई यो सरकारमा जब बहुमतीय खेल हुन्छ त्यो बेलामा त तपाईँहरूको संयुक्त मोर्चा गठन हुने जब त्यो बहुमतीय खेलभन्दा बाहिर जान्छ जा, र सरकार एउटा एउटा तटस्थ अवस्थामा रहन्छ त्यो बेलामा चाहिँ तपाईँहरूको मोर्चा चाहिँ विघटन हुने आखिरमा यो के हो खासमा नेपालमा चाहिएको आखिरमा यो के हो मलाई के लाग्छ भने मोर्चा बनेपछि जसलाई मर्का पर्छ तिनीहरू बरबराइरहेछन् हामीले बुझिरहेछौँ यो सही हो कि मोर्चा भएको बेलामा मधेसले प्राप्त गरेको छ मोर्चा नरहेको बेलामा मधेसले गुमाएको छ देशको विषयमा पनि भन्छु म जब राजनीतिक शक्तिहरू एकत्रित भएका छन् जनताले पाएका छन् जब राजनीतिक शक्तिहरूमा विभाजन भएको छ जनताले गुमाएका छन् त्यस्तै मधेसको सन्दर्भमा मोर्चा एकत्रित भएको बेलामा पाएको छन् मधेसीहरूले जब एकत्रित भएका छैन ती गुमाएका छन् यो अनुभूतिका साथ कि हामीले एकसाथ नरहँदा गुमाएका छौँ यसपटक हामी, हामी गुमाउने पक्षमा छैनौँ भन्ने जनताको आदेश निश्चित रूपले एउटा के बुझ्नु पर्यो भने माधव कुमार नेपालको सरकारमा जाँदाखेरि जनताको आदेश भएन यो सर्त पनि चाहिएन अहिले चाहिँ सबै चाहियो सर्त थियो त्यस बेला पनि थियो सिएमपी हेर्नुहोस् न पहिलेको सिएमपी हामी आंशिक रूपमा खुद्रामा नहेरौँ न त्यही त सरकार ओहदा पाउनु भयो चुपो लाएर बस्नु भयो अब फेरि नयाँ सरकार बन्ने बेला भयो त्यहाँ ओहदाको कुरा पनि आयो हेर्नुहोस् नयाँ सरकारको लागि त्यत्तिकै ला भइदिएको त अस्ति हामी जिताइदिन्थ्यौँ नि एकजनालाई मिलेर तर अब अनि बार्गेनिङ गरेर गइहाल्थ्यौँ नि चन्द्र किशोरजी बार्गेनिङको कुरा उठिहाल्यो यहाँ समाचारहरूमा के पनि आइरहेको छ भनेदेखि अरू विभिन्न बार्गेनिङ त भएकै होला नि भित्र तर यहाँ पैसाको बार्गेनिङ पनि हुँदैछ भन्ने समाचार आइरहेको छ नि त्यो कुराहरू समाचारमा जुन कुरा आएको छ मैले पनि केही सभासदहरूसँग कुरा गर्दाखेरि त्यो कुरा मैले पनि थाहा पाएको छु कि केही के दल विशेषहरूबाट खास गरी मधेस केन्द्रित दलका सदस्यजीहरूलाई सभासदहरूलाई त्यो किसिमको कुराहरू आइरहेछ तर मोर्चा मैले के भन्ने गरेको छु मोर्चा एउटा चाहिँ बाध्यकारी नीति हो तर अहिलेको लागि एउटा नैतिक बन्धन भइसकेको छ र उहाँहरूको आभार पत्र मोर्चाका घटक दलहरू कोरिएको आफैद्वारा कोरिएको लक्ष्मण लेखा भएको छ कोही दल विशेषले त्यसलाई उल्लङ्घन गर्न सक्दैनन् दलहरू अलग भएको भए सभासदहरूमा खरिद बिक्री हुन सक्थ्यो तर अहिले उहाँ बाध्यात्मक अवस्थामा हुनुहुन्छ त्यो त्यो लक्ष्मणलेखालाई उल्लङ्घन गर्न सक्ने अवस्था छैन तर कतिपयले चाहिँ मोर्चा फुट्न सक्छ भन्ने आशंका गरिरहेका छन् कि मोर्चा मोर्चाकै रूपमा रहिरहला त जुन किसिमले उहाँहरू पत्र लगाइदिनु भयो त्यसले गर्दा त्यसलाई उल्लङ्घन गर्न हालका लागि गाह्रो छ किनभने उपेन्द्रजीहरू आन्दोलनमा हुनुहुन्छ र अहिले उहाँ मोर्चामा आउनुभयो फेरि यसलाई मोर्चाको हनिमुन डेज पनि न नै उहाँ फेरि बाहिर आउनुभयो वा विजयजी बाहिर जानुभयो वा जो जी पनि बाहिर जानुभयो भने जनतामा यसको राम्रो असर पर्दैन त्योले गर्दा उहाँहरूलाई एउटा बाध्यात्मक अवस्था छ भूपेन्द्रजी हो बाध्यात्मक रूपमा तपाईँहरूसँगै रहने होइन बाध्यात्मक भन्दा पनि के हो भने समयको आवश्यकता पनि हो र मोर्चा भनेको एउटा निश्चित लक्ष्य प्राप्तिका लागि बनाइएको हो र त्यो लक्ष्य प्राप्तितर्फ अगाडि बढ्छ अब यहाँले जुन अघि उहाँलाई प्रश्न गर्नुभयो लास्ट इयरमा सरकार बनाउँदाखेरि माधव नेपालजीले खसी बजारमा मोलतोल गरेर यसो वेट हेरेर कसलाई कति कति बाँड दिँदा मूल्य लाग्छ त्यति त्यतिप्रति मूल्य तिरेरै दिएरै चाहिँ के छ भने पार्टी फुटाएर सरकार बनाएका थिए र हामीले त्यो बेला नै भनेका थियौँ आखिर तपाईँ खसी बजारबाट ल्याएको सभासदको भरले बनाएको पार्टी र बनेको सरकारले एउटा माखो मार्दैन र मारेन र विफल भएर आफै तुएर गयो तर उपेन्द्रजी मान्छेलाई नै आरोप आरोप होइन यो भएको घटना हो जगजाहार कुरा हो र अब पनि त्यही धन्दा गरेर यदि कसैले सरकार बनाउँछ यो खसी बजारबाट सभासद ल्याएर कति किलोको कोछर नाप जोख गरेर भुत्ला सुत्ला समेत नापेर भने त्यो सरकारले पनि त्यो यसै गरी तुहेर जान्छ जसरी माधव नेपालको गयो यो काम कसैले नगरौँ मोर्चा जुन बनेको छ मोर्चाले आफ्नो लक्ष्य प्राप्त गर्छ मोर्चा संयुक्त रहन्छ कसैको इच्छा होला मोर्चा मोर्चाले कसैले अप्ठ्यारो पारेको छ उहाँको आरोप त के भने माधव नेपालले तौली तौलीकन तपाईँहरूलाई तौली तौलिकन सरकार हामीलाई अब तौली यहाँ बनेको छैन तराजु यहाँ छैन कम से कम र त्यस्तो तराजु मा माधव नेपालको हातले समाउनै सक्दैन होला कहाँ कहाँ छ छ तराजु आत्मामा छ तर तर म यहीँनिर एउटा छ त्यो तराजु रविन्द्रजी चुनौती दिएर भन्न सक्छ हिर्देश त्रिपाठीले र यो चुनौती तपाईँको सार्वजनिक कार्य कार्यक्रममाथि भन्न सक्छु नैतिकता र इमान्दारीको विषयमा केही व्यक्तिको विषयमा नेपालमा कसैले प्रश्न उठायो भने आफैमाथि त्यो ठुलो उसले चाहिँ अनैतिकता गरेको ठहरिन्छ नम्बर एक त्यसमध्ये म सार्वजनिक लेखा समिति हामीले चलाएको मान्छे हौ हेर्नुहोस् देशकै राजनीति मधेसको त्यो कुरै छोडिदिनुहोस् देशमा जुन योगदान छ हाम्रो तपाईँ त्यसको त्यसको अहिलेसम्म कसैले भरपाई गर्न सक्दैन त... माधव नेपालको के कुरा प्रचण्डको के, के कुरा अरू नेपाल झनाल खनाल सबैको हेर्नुहोस् <laughs> केही कुरा छैन त्यो चौबिसजना तपाईँले यहाँनिर यो तराजुको कुरा बडो उठाइहाल्नु भयो त्यो तराजुको कुरा गर्दाखेरि यहाँ कतिपयको भनाइ के छ भनेदेखि तपाईँहरू तराई केन्द्रित दलहरूको तराजु चाहिँ तपाईँको मनमा होइन अडचालिस सालदेखि म सभा सांसद छु कन्टिन्युस छु जनताले जिताएको म फेरि मनोनित होइन है फेरि जनताले जिताएको चारौँ पटक जितेको हो सुन्नुहोस् पहिले सुन्नुहोस् एकाउन्न छप्पन्नको बिचमा पनि यस्तै धन्दा चलिएको थियो धेरै त्यस बेला चाहिँ के रे अनारकलीगत भूमिका त्यो थिएन त्यही राप्रपाको एउटा चोइटो सूर्यबहादुरजीको चोइटो काङ्ग्रेससँग गयो भने प्रजातन्त्रवादी हुने फेरि उही कमल थापा सहितको उही लोकेन्द्र बहादुर एमआलएसँग गयो भने राष्ट्रवादी हुने फेरि उही कमल थापा मेरो प्रश्नलाई नै अन्यत्र सहितले सुन्नु जुन ढङ्गले यो कुराहरूलाई ल्याइदैछ मैले भने प्रलोभनहरू दिँदैछन् होला दिनेलाई तपाईँ उभ्याउन सक्नु पर्यो नम्बर एक अनि लिनेलाई नै उभ्याउन उम्मेद्वार दुइटा छन् सुन्नुहोस् उम्मेद्वार दुइटा छन् अहिले प्रचण्डजी हुनुहुन्छ रामचन्द्रजी हुनुहुन्छ दुइटालाई यहाँ उभ्याउनुहोस् के काम ये, ये ही गर्दै तराजु अन्तै छ भन्ने किसिमको कुरा उठ्यो तपाईँले मनमा छ भनेर भन्नुभयो उपेन्द्रजीलाई मैले सोध्न खोजेको के भने तपाईँहरूले तपाईँले भारत भ्रमणबाट फर्केपछि दिल्ली चाहिँ नेपाली राजनीतिज्ञहरूको मक्का मदिना हो भनेर भन्नुभयो दिल्लीमा छ अब त्यो माधवजीलाई सोध्नुहोस् न एकचोटि फोन गरेर होइन मलाई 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 त थाहा भएन राम्रोसँग तर चाहिँ के छ भने यो धन्दामा लागेर माधव नेपालजीले सरकार बनाउनु हो कसरी बनाउनु हो कसरी तल्नु हो कसरी गर्नु यो राम्रोसँग थाहा छ तपाईँले राइट पर्सनलाई सोध्नुहोस् न होइन मैले त यहाँनिर खालि तपाईँले मक्का मदिना भनेर केलाई मक्का मदिनामा के हुन्छ त्यही त त्यही हुन्छ भनिदिनुहोस् त यहाँ सबैलाई के हुन्छ मौकामा हज हुन्छ हो हज गर्छ नि अनि तपाईँ हज गरेर आउनु भयो दिल्ली घर अब हाजी त परेन हज गर्न को जान्छ होइन यो को यो प्रश्न तपाईँले जवाफै दिनु भएन भनिदिनुहोस् त कतिको तराजु कति हजसम्म बाहिर छ छैन बाहिरभन्दा पनि के छ भन्दाखेरि तराजु भनेको अब बाहिर भनेर अब ज्यादा सेन्टिमेन्टल हुनुभन्दा रहेछ यो धन्दा गर्ने र गराउने नेपालकै राजनीतिक खलनायकहरू प्रशस्त छन् जसले त्यो एकाउन्न साल पछि पनि गरेको हो पटक पटक भएका हुन् मन्त्री समेत किनेर एउटा घटना यस्तो थियो भागलान् कि भनेर यहाँ देख्लान् कि भनेर लगेर ब्याङ्ककमा थुनेर राखे पनि थियो त्यो बेलामा एउटा दुईवटा सभासदलाई सभासद त्यसलाई के भन्थ्यो संसद भन्थ्यो त्यो दुईवटा संसदलाई लगेर मधेपुरामा बाँधेर राखेको थियो कहीँ भाग कि भनेर दिन मात्रै यस्ता धन्दा गबाजहरू यस्ता नायकहरू नेपालका राजनीतिमा नरहेका होइनन् र ती कुराहरू देखिन्छ ती कुराहरू हामीले भोगिसक्यौ विगत सरकार बन्दाखेरि त्यसकारणले मैले त्यो प्रसङ्ग भन्न खोजेको के हो भने यस्ता धन्दा गरेर बनाएको सरकारले देश र जनताको लागि केही पनि गर्न सक्दैन र ती खसी बजारबाट लिएर आएका खसी बोकाहरू पनि भर पर्दा हुँदैन म चन्द्रकिशोरजी कहाँ जान चाहन्छु चन्द्रकिशोरजी तपाईँले हालसालै कान्तिपुरमा लेखेको एउटा मधेसी मोर्चाको लक्ष्मण रेखा भन्ने लेखमा के लेख्नु भएको छ भनेदेखि दिल्ली र काठमाडौँ मध्ये को बढी मधेसका सङ्घर्षमा साझेदार र भरोसा योग्य हुनसक्छ सा, छिनोफानो गर्नुपर्ने ऐतिहासिक सङ्घारको अवस्थामा पुगेको छ तपाईँले भएको तराई तारा, तपाईँ तराईमा बस्नुहुन्छ तराईको मामिलाको विश्लेषण गर्नुहुन्छ के छ जवाब यो वाक्यको पछाडिको स्पिरिट के हो भने नेपाली राजनीतिमा भारतीय प्रभाव भए जस्तै मधेसी राजनीतिको रसायनभित्र पनि भारत तत्त्व छ र त्यो तत्त्व चाहिँ दुई पटक मुखर रूपमै देखा पर्यो उहाँहरू दुवैजनाले अस्वीकार गर्नुभएको थियो म म त्यो कुरा भन्दैछु दुई पटक मुखर रूपमै देखा पर्यो मधेस र काठमाडौँ बीचको सम्झौताको बेलामा जतिखेर संविधान सभाको निर्वाचनभन्दा पूर्व आ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पहिलोपटक गठन भएर आन्दोलन भयो त्यसको चाहिँ सेफ ल्यान्डिङ चाहिँ भारतीय दूतावासको सक्रियतामा भएको थियो त्यो मुखर रूपमै देखा भएको कुरा हो दोस्रो जब गत वर्ष माधव कुमार नेपाल नेतृत्वको सरकार बन्यो र उपेन्द्रजीको पार्टी बि बिख्रा आयो र विजय कसदारजीको नेतृत्वमा गयो अर्को लोकतान्त्रिक बन्यो त्यतिखेर उहाँका नेतृत्व पक्षले चाहिँ यो भारतीय कारणले भारतीय दबावले वा भारतीय इसारामा यो विभाजन भएको भन्ने कुरा उहाँहरू भन्नुभयो यो दुईवटा कुरा प्रकट रूपमा देखियो मधेसी नेतृत्वको के सोचाइ रहेको छ भने र के मनोविज्ञान छ कि जसरी गोर्खाल्यान्डको आन्दोलनमा जसरी मेघालयमा नेपाली भाषीमाथि केही हुँदाखेरि काठमाडौँको संस्थापन जुन किसिमको भावनात्मक एउटा उद्घार प्रकट गर्छन् र एउटा भावनात्मक एकबद्ता प्रकट गर्छन् गर दिल्लीसँग बिहार र उत्तर प्रदेशसँग सांस्कृतिक सम्बन्ध हुँदाहुँदै पनि आरोपित हुँदा हुँदै पनि दिल्ली दरबारमा त्यो किसिमको प्रश्रय पाइएनन् भन्ने उहाँहरूको दुखिसो रहेको छ तर र त्यसका लागि उहाँहरूको गृहकार पुगेको छैन मेरो भनाइ के हो भने दिल्ली दरबारमा त्यो किसिमको गृहकार पुगेको छैनन् कुनै पनि आन्दोलनलाई राष्ट्रिय र क्षेत्रीय सहयोगको आवश्यकता पर्छ मधेसी नेतृत्वले दिल्लीसँग त्यो किसिमको सहयोगको समन्वयकृत गर्न सकेको छैन जहिले पनि तुरुपको रूपमा मात्र प्रयोगले गर्दा सरकार गठनमा पनि असर पर्छ अब मधेसको हितको लागि चाहिँ काठमाडौँसँग सङ्घर्ष पनि गर्ने साझदार गर्ने कि दिल्लीको सहयोग लिएर काठमाडौँ मात्रै दबाब दिने भन्ने कुरामा एउटा प्रष्टता हुनैपर्छ भन्न खोजेको मैले यो विषयमा हामी अहिले अर्को खण्डमा फेरि छलफल गर्नेछौँ र अर्को खण्डमा मधेसी तराई केन्द्रित राजनीतिको विवादित मुद्दाहरू र त्यसले राष्ट्रिय राजनीतिमा पारेको असरको बारेमा हामी छलफल जारी राख्नेछौँ चन्द्रकिशोरजीले अघि हामीले कुरा गर्दाखेरि भन्नुभएको थियो लेखमा पनि लेख्नुभएको थियो अब तराई केन्द्रित दलहरूले चाहिँ छुट्याउने बेला आइसक्यो कतापट्टि अलिकति उनीहरू नजिक हुने र कसरी दबाब दिने राजनीतिमा दिल्ली या काठमाडौँ भन्ने कुरा उठाउनु भएको थियो त्यसमा म सहभागीहरूको प्रतिक्रिया लिन चाहन्छु यहाँहरूको धारणा के छ नमस्कार मेरो नाम श्यामराज श्यामराजवंशी घर झापा मेरो क्वेसन उपेन्द्रजीलाई छ एउटा कुरा उहाँ बारम्बार के भन्नुभयो माधव नेपालको सरकारले माघो पनि मारेन र उहाँले के अरे बोका खसी जस्तै तोलमोल गरेर सरकार बनाउनु भयो उहाँले भन्नुभयो भ म उहाँलाई फेरि प्रश्न गर्न के चाहन्छु भने उहाँ सरकार हुँदा प्रचण्डको उसमा उहाँ हुँदाखेरि उहाँले के माखो मार्नु भयो त यहाँले पहिले भनिहाल्नु हो यता माधव नेपालजीको सरकार र उता दाहालजीको सरकार दुवै सरकारहरू काम गर्न नसकेर विफल भएका हुन् त्यसका स्पष्ट आधारहरू थिएनन् र त्यो स्पष्टताहरू उता आधारहरू नभएका आधार कारणले अब्जेक्टिभ क्लियर नभएका कारणले ती अब्जेक्टिभमा बढ्न अगाडि सकेनन् अब्जेक्टिभ प्रष्ट नभए पनि त्यति बेला सरकारमा परराष्ट्र मन्त्री बनाएको होइन अब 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 अब, त्यसपछि अब कुन सरकारले के कति कार्य गर्यो त्यसको लेखाजोखा गर्दाखेरि तपाईँहरूको समय नै नष्ट होला हृदयलाई कसैको प्रश्न छ नमस्कार मेरो नाम लक्ष्मण बस्नेत मेरो घर चाहिँ ओखलडुङ्गा म अहिले पाटन संयुक्त क्याम्पसमा पढ्दैछु विद्यार्थी हो मेरो क्वेसन चाहिँ दुईजना नै ने नेताहरूलाई भन्नाले हृदेश त्रिपाठी र उपेन्द्र यादवज्यूलाई अहिले उहाँहरू एउटा मोर्चा बनाउनु भएको छ उहाँहरूको मोर्चाबाट चाहिँ अहिले अब यो काङ्ग्रेस र माओवादीको सरकारमा जान चाहिरहनु भएको छ उहाँहरूको सभासद एउटा सभासद बनाएर कति कति हजार कति लाख कति करोडमा एउटा सभासद चाहिँ उहाँहरूले चाहिँ बिक्री बिक्रीभाव गर्दै हुनुहुन्छ यो क्वेसन दुवैजनालाई मेरो होइन म म मृदीबाट मात्रै जवाफ यसको धेरै ठुलो आशंका रहेछ नि केही आशंका होइन यो मलाई लाग्छ मोर्चा यदि मोर्चा नभएको भए चन्द्रकिशोरजीले भने जस्तै अलिकति अनुशासनहीनता हुन्थ्यो मोर्चाले धेरै अनुशासन ल्याएको छ यस विषयमा र अहिले बरु अरू अरूको चा चर्चामा छन् है त्यो तर म विश्वास चाहिँ गर्दिनँ किनभने यहाँ मैले के देखाएको छु भने पहिले पनि मधेसीहरूको चर्चा धेरै चल्थ्यो एकाउन्न छप्पनमा तर अलिकति राम्रो नास्ता गर्ने अरूहरू हुन्थे चर्चामा चाहिँ ऊ आउँथे किन सजिलो छ प्रेसले पनि लखेट्ने अरूले पनि लखेट्ने अहिले पनि यदि मोर्चा नभएको किशोरसँग म के सहमत छु भने अलिकति अनुशासनहीनता चाहिँ देखिन्थ्यो र यो यो हाम्रो लागि पनि अग्नि परीक्षा हो यो अग्नि परीक्षा हामी पार गऱ्यौँ भने हामी हरेक परीक्षा सामान्यतया पास गर्दैनौँ अब उपेन्द्रजी स्वायत्त के हो भौगोलिक रूपमा अब मधेस भौगोलिक रूपमा के हो त्यसलाई स्वायत्ता दिने हो, स्वायत्ता दिने हो, स्वायत हो भने एउटा भनेको जस्तो धेरै मानिसहरूले कसरी बुझ्ने गरेका छन् भने दक्षिणी भेगको सम्पूर्ण समतल भूभाग पूर्वदेखि पश्चिमसम्म त्यो चाहिँ मधेस हो भन्ने हिसाबले बुझेको छन् त्यसरी छैन गलत बुझेको छैन अनि बुझे जस्तो मधेसी समुदाय कति छ भनेर भन्नु पर्यो भने झन्डै देशको लगभग आधा जनसङ्ख्या मधेसी समुदाय छ भनेर भन्नुहुन्छ तपाईँहरूले हो जनगणनाले जनगणना जन, जन गर्दाखेरि चाहिँ त्यो सबैलाई गन्ने त्यहाँ भएका बाहुन क्षेत्री अथवा पहाड़ी मूलका भनेर सबैलाई गन्ने अनि जब प्रचण्डको कुरा आउँछ अथवा गिरिजा कोइराला हुँदाखेरि उनको कुरा आउँछ विराटनगरका मान्छे चितौनका मान्छे अथवा माधव कुमार नेपालको रौतहटको व्यक्ति प्रधानमन्त्री हो मधेसी होइन अनि उहाँहरू तराईमा बास गरे कुणाली हो मधेसी चाहिएन मधेसी एउटा संस्कृति पनि हो त्यो पनि जनसंख्या उनीहरू प्रधानमन्त्री हुँदा चाहिँ प्रतिनिधित्व गरेर आउँदा मधेसी गाली गर्नलाई पहिले हेप्नलाई उहाँहरूले नै दिएको शब्द शब्द न हो एउटा त्यो गर्न सक्नुहुन्न माधव नेपालजीलाई यो मधेसी हो रोतटको भनेर भन्नुभएको छ गिरिजा प्रसाद कोइरालाई विराटनगर गाउँ यो मधेसी हो भन्नुभएको छैन बरु रामवरणलाई यो मधेसी हो कहाँबाट आइपुग्यो भन्नुभएको छ भने त्यही हो आइडेन्टिटी त्यो आइडेन्टिटीको कुरा हो तपाईँहरू सहभागीहरू कहाँ जान चाहन्छु म उहाँहरूको धारणाप्रति तपाईँहरूको सहमति असहमति के छ त्यसमा केन्द्रित भइदिनु होला यहाँ अगाडि नमस्ते म रविन्द्र भण्डारी मेरो घर चाहिँ सिन्धुपाल्चछु म आरआरमा पढ्छु उहाँले उपेन्द्र यादवज्यूले भन्नुभयो कि मेरो घर पनि विराटनगर गिर्जाप्रसाद कोइरालाको घर पनि विराटनगर मेरो छिमेकी भन्नुभयो अरू गिरिजा कोइराला चाहिँ तराई भनेर चिनिने तर उहाँलाई चाहिँ मधेसी भनेर चिनिन् के हो उहाँ उहाँ पनि तराई के हो भने उहाँ चाहिँ किन मधेसी मुद्दा लिएर अगाडि बढ्नुहुन्छ बेकारमा सुरुमै भने कि मधेसी हामीले दिएको नाम हो हामीले दिएको पहिचान हामीले आफैले सबै सबै मधेसीहरू र जो तराईमा बस्छन् ती सबै तराईवासी हुन् तर सबै तराईवासी मधेसी होइन सबै तराईवासी मधेसी नै होइन किनभने त्यो आइडेन्टिटी हो तपाईँ गएर भोलि तपाईँको चाहिँ के छ भने वीरगन्जमा बस्नु हो भने वीरगन्जवासी बन्नुहुन्छ तर त्यहाँको कल्चर त डिफ्रेन्ट छ भने त्यो कल्चरल ग्रुपको मान्छे त भइहाल्दैन त्यसले गर्दाखेरि के हो भने त्यो आइडेन्टिटीको कुरा हो उपेन्द्रजी त्यसो हो भनेदेखि तपाईँहरूले जस्तो पूर्वका राजवंशीहरू आफू आफूलाई मधेसी भन्न चाहँदैनन् पश्चिमका थारूहरू आफूलाई मधेसी भन्न चाहँदैनन् तपाईँहरू उनीहरू पनि मधेसी हो भनेर किन बारम्बार तर्क गर्नुहोस् अब, अब यी नभए ठिक ठाउँमा तपाईँ आइपुग्नुभयो तराईमा यादवहरू छन् तेली छन् राजवंशी छ दनुवार छ सन्थाल छ मुस्लिम छ उहाँ झाजी हुनुहुन्छ उहाँ त्रिपाठीजी हुनुहुन्छ कसैको टाइटल मधेसी छ मलाई बताइदिनुहोस् त एकजनाको पनि टाइटल <laughs> त कसैको माधेस होइन त्यस मधेसी भनेको न जात हो न जाति हो मधेसी भनेको सर्टेन रिजनमा परम्परागतदेखि बस्दै आएका मान्छेलाई अरूहरूले चाहिँ मधेसी भनेर देखाइदिएर दे त्यो कायम गरिदिएको मात्रै हो र ती सबै ती सबै जो मधेसमा बसोबास गर्छन् जो त्यहाँ परम्परागत रूपले त्यहाँ बस्दै आएका छन् इन्डिकेट गरेको तिनीलाई कमनली हेर्दाखेरि न उहाँले एकछिनमा तराई मधेस भने अलिक फरक कुरा हो भन्नुहुन्छ एकछिन तराई मधेस भन्या एउटै कुरा हो भन्नुहुन्छ तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न यसो हो तराई एउटा भूगोल हो र मधेसी एउटा चाहिँ बृहत्तर सांस्कृतिक पहिचान हो त्यो राज्यद्वारा संरचनात्मक विभेदमा पारिएकाहरूको पहिचान हुन् र जब मधेसी विद्रोह भयो मधेसी विद्रोहमा हामीले जातिगत सहभागिता देख्यो भने र शहादत प्राप्त गरेकाहरूको पनि देख्यो भने मधेसी भनेर चिनिने एउटा बृहत्तर पहिचान हो भनेर चिनिन्छन् तर मधेसी विद्रोहको सफलतापछि पहिचान खोजीको क्रम सुरु भयो र त्यसपछि उप आयो थारूको मुस्लिमको दलितको पिछडा वर्गको भनेर विभिन्न पहिचानहरू उठाउनु खोजेको अब मधेसी नेतृत्वले जसले विभेदको विरुद्धमा सङ्घर्ष सुरु गर्यो ती उपपहिचान खोजी गर्नेहरूलाई पनि विश्वास ल्याउन सक्नु पर्यो कि यो सङ्घर्षले तपाईँहरूको पहिचानलाई थिच्ने काम गर्दैनन् ओझल पार्ने काम गर्दैनन् भनेर विश्वास जोडाउन सक्नु पर्यो यो लोकतान्त्रिक अभ्यास हो मैले यहाँनिर प्रश्न गर्न खोजेकै त्यही तपाईँले उप पहिचान खोजिरहेका समुदायहरू छन् भनेर भन्नुभयो नि जसले आफूलाई मधेसी भन्न रुचाउँदैनन् त्यो त्यति धेरै समुदाय हुँदाहुँदै उहाँहरू समग्र मधेस एक प्रदेशको कुरा किन गर्नुहुन्छ हृदयसी यो किन भइरहेको छ यो कुरा समग्र मधेस एउटा प्रदेशै है त के भन्ने त त्यसलाई प्रदेश होइन त्यो होइन त्यो त तपाईँको संविधान सभाले निर् गर्नुपर्ने विषय हो नि त्यो स्वायत्त मधेस प्रदेश त उसले के अरे अन्तरिम संविधानले लेखिसकेकै विषय छ तर समग्र मधेस एक प्रदेश त भन्या छैन होइन मध जो त्यहाँका वासीहरूले त्यो प्रदेशका माग गरेका छन् त्यो बेटल क्राइयो हेर्नुहोस् थारुवानसँग अरूसँग हाम्रो कुनै विवादै होइन एउटै ग्यारेन्टी के हुनु पर्यो त्यहाँ थारू मुख्यमन्त्री बन्न सक्नु पर्यो अब अब किन पस्दैन र पनि वेदना मैले बुझिरहेको छु किन पस्दैन भन्ने त्यो किन पस्दैन भन्ने कि यिनीहरूलाई कसरी अलिकति कुन कुन टुक्रामा विभाजित गर्न सकियो गल्तीले एउटा नाम मधेसी दिइहालियो सबैलाई मधेसी थारू जिमिदारहरूलाई पनि मधेसी नै भने पहिले सबै गोस्वाराहरूको चाहिँ पुरानो रिकर्ड यसमा रोकिन्न म यो भन्नै पर्ने भएको छ यो भन्नै पर्ने भएको छ तपाईँले योगी नरहरी रातको एउटा किताब पढ्नु सन्धि विग्रह तीन हजार ठाउँमा मधेसी भन्ने शब्द मधेस मदेश र मधेसी भन्ने शब्द छ राजेन्द्र विक्रम शाहदेखिको पछाडिसम्म अहिले आएर अहिले हाम्रा साथीहरू भन्नुहुन्छ मधेस कहाँ छ भनेर जसले तिमीले मधेस भन्यो त्यही म जुन बेला हामीलाई तिमीले परिचय दियो हामी मानेनौ त्यस बेला तिमीलाई मजा थियो हेप्नलाई हो यो परिचय जब हामी माने भने तिमी रिसाउन थाल्यौ किनभने यिनी पहिचान बनिग्यो अब तपाईँको कुरा सिद्ध होइन त्यस कारणले जुन अर्को कुरो मैले भन्न खोजे त्यहाँ विविधता छ मधेसमा विविधता छ तराईमा विविधता छ मूल रूपमा मैले सर्वसाधारणको जिज्ञासा राखेको मलाई पीडा भएर राखेको होइन पहिलो कुरा कि <laughs> दोस्रो कुरा म यहाँनिर के भनौँ भनेदेखि तपाईँहरूलाई यदि त्यो हो भनेदेखि अन्य दलहरूले भने जस्तो प्रस्ताव गरे जस्तो समग्र मधेस अथवा देशको दक्षिणी जुन समतल भूभाग छ त्यसलाई एउटा दुईवटा या तिनवटा प्रदेशमा टुक्र्याउने कुरा तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन तपाईँबाटै सुरु कुन दलले त्यो गरेको छ जस्तो माओवादीले गरेको छ अरूहरूले गरिरहेको छ चौधवटा कुन प्रस्तावलाई अन्तिम प्रस्ताव मान्ने त्यही त मैले तपाईँको त्यही त म भन्दा हामी त त्यसैमा रमिरहेछौँ नि त्यही संविधान सभामै खेलिरहेछौँ नि एउटा प्रस्ताव आए पो यसलाई अन्तिम मान्ने प्रस्ताव अहिले पारित हुन सकेको छैन अर्को वैकल्पिक प्रस्ताव आइसक्छ म तपाईँलाई अहिले म भन्दैछु गरौँ माओवादीकै प्रस्ताव कुरा गरौँ नौवटा प्रदेशको कुरो आयो चौधवटा प्रदेशको कुरो आयो अहिले नौवटा प्रदेशको कुरो आएको छ धेरै भा छैन विचाराधीन छ दुईवटा मध्यस प्रदेशको बिचमा आएर त्यो चितवनलाई नारायणी प्रदेशमा ल्याएर बाँधिएको छ अनि हामी संशोधन गर्न तयार छौँ त्यसकारण मैले भन्न खोजेँ रविन्द्रजी के हो भने यी विषयहरू प्रदेशका विषयहरू या भौगोलिक विभाजन लगायतका कुराहरू अझै पनि बहसमै छन् र हामीसँग मात्रै किन अन्तिम निष्कर्ष सबैले चाहिरहेका छन् त्यो मैले मैले खालि जान्न खोजेको तपाईँको धारणा तपाईँ एकजना नेता हुनाले मैले जान्न खोजेको के भनेदेखि त्यो बहसकै विषय बहसकै स्थितिमा छ र त्यसलाई संविधान सभाले गर्छ र जसरी गर्छ त्यो तपाईँहरूलाई स्वीकार्य हुन्छ अनि त्यसमा पनि विभाजन नत्र हामी संविधान सभामा किन पुग्थ्यौँ उपेन्द्रजी तपाईँलाई जस्तो त्यो दुईटा तिनवटामा विभाजित हुँदा समस्या छ कि छैन कि एउटै हुनुपर्छ अब त्यो विभाजन गर्ने पछाडिको मनसाय के हो त्यो मनसायलाई बुझ्नुपर्छ पहिला त्यो मनसाय त्यहाँका जनता अधिकार सम्पन्न हुन् स्वशासन होस् स्वायत्ता होस् र सक्न र तिनीहरूमाथि रहेका उत्पीडन र विभेद अन्त्य होस् भनेर गरेको विभाजनै होइन टुक्रा टुक्रा गर्ने त्यसको पछाडिको मनसाय के हो भन्दाखेरि सङ्घीयतामा गएर पनि उनीहरूलाई चाहिँ दबाएर कसरी शोषण कायम राख्न सकिन्छ जसरी दुई सय चालिस वर्षदेखि गरियो त्यही गर्नका लागि तिनलाई विभाजन गर र राज्य गर भन्छ नि अङ्ग्रेजहरूले डिभाइड एन्ड रुल त्यो नीतिको अन्तर्गत ल्याइएको कुरा हामीलाई मान्य हुँदैन संविधान सभाले निर्णय गर्यो भने पनि मान्य हुँदैन अब <laughs> संविधान सभाले निर्णय गर्ने त्यहाँ हामीले आफ्ना कुराहरू राख्ने ती कुराहरू छँदैछ होइन अब संविधान सभाले निर्णय गरेको ठिक हुन्छ हामी पनि त्यहाँ हुन्छौ चाहिँ भन्ने तर आधार पत्रमा सरकार बनाउने बेलामा आधार पत्रमा त्यही माग राखेर दिने के माग्छ भन्नुहोस् त आत्मनिर्णयको अधिकार अधिकारसहितको स्वायत्त प्रदेशमा अनौठो माग हो यो अनि तपाईँको संविधानमा लेखिएको विषय हो आत्मनिर्णयको अधिकार सहितको विषय संवैधानिक समितिमा पारित भएको विषय हो हामीले न्याय माग त भनेको छैन हो पारित गरे पारित गरेर पीडा भारतीय साथीहरूलाई फेरि पारित भइसकेपछि बिर्सिन खोजे हामीले सम्झाउन खोजे मात्रै चन्द्रकिशोर मलाई लाग्छ कि मधेसी विद्रोहभन्दा पहिला एउटा नारा आयो समग्र मधेस एक प्रदेश जागो मधेसी मागो मधेस र त्यो मलाई लाग्छ विभेदमा पारिएका मधेसीहरूलाई गोलबद्ध गर्न र एकबद्ध पार्नको लागि आयो संविधान सभाको निर्वाचनपछि समग्र मधेस एक प्रदेश गोलबन्द गर्ने नारा मात्र रहेन ना, राज्य पुनर्चनासँग जोडिएको नाराको रूपमा आयो जो मधेसका केन्द्रित दलहरू तराई केन्द्रित दलहरूको लागि चाहिँ मान्नुपर्ने र मन्त्रको रूपमा त्यो आयो मलाई लाग्छ लोकतान्त्रिक समाजमा नारा आउनु अवधारणा आउनु आफैमा बेमुनासी होइनन् तर जो दल वा जो मोर्चा वा जो सङ्गठनले यो नारालाई राखेको छ वा अवधारणालाई अगाडि सारेको छ सा। राज्य पुनर्शासन सम्बन्धित तिन चरणमा समझदारी र एउटा सहमति वा एउटा छलफल गर्नुपर्ने अवस्था छ त्यो भनेको के हो भने तराईमा रहेका मधेसी पहिचानहरूको जो मधेसी पहिचान भनेर चिनाउनुहुन्छ उहाँहरू बिचमा पनि यो समग्र मधेस एक प्रदेशको बारेमा एक हुनु पर्यो त्यसपछि तराईमै उहाँहरूकै भाषामा गैर मधेसीहरू पनि बस्नुहुन्छ तराईवासी बस्नुहुन्छ उहाँहरूले पनि यो अवधारणालाई स्वीकार गर्नु पर्यो र समग्रमा यो मुलुककै भूगोलको सीमाङ्कन हुने हो प्रदेशहरूको प्रदेशहरूकोबाट हुने हो अन्य भूभागका पनि जनताले यो यस किसिमको प्रदेशको वितरणलाई मान दिनुपर्ने भयो भने द्वन्दहरू कम हुन्छन् उहाँहरू यसका लागि जुन किसिमको व्यापक गृहकार गर्नुपर्ने हो त्यो गरेर रहनु भएको छैनन् चन्द्रकिशोरजी तपाईँको अघि मैले उल्लेख गरेको मधेसी मोर्चाको लक्ष्मण रेखा लेखबाट फेरि म तपाईँकै धारणा अलिकति उद्धित गर्न चाहन्छु यहाँ तपाईँले त्यो लेखमा के भन्नु भएको छ भनेदेखि सीमा नीति र व्यवस्थापनको सरोकार तराईसँग नङ र मासु जस्तै जोडिएको छ तर यस सवालमा आधारपत्र मौन छ मधेसका रहिथाने बासिन्दाहरूलाई नागरिकता प्रमाणपत्र उपलब्ध गराउने कुरा आफैमा न्यायपूर्ण हो तर विगतमा भएका व्यवस्थापकीय कमजोरीले नवनागरिकहरू तपाईँकै शब्दमा भित्रिँदा त्यसले तराईको सामाजिक आर्थिक पर्यावरणमा पारेको प्रभावलाई निरोध गर्ने सवाल आधार पत्रमा छैन अब तपाईँकोबाट मैले उद्धित गरेँ उपेन्द्रजी नवनागरिकहरूको बारेमा सीमाको बारेमा र सामुदायिक रूपमा जुन विस्थापित भए कतिपय मानिसहरू तिनीहरूको बारेमा तपाईँहरूलाई किन चिन्ता नभए अब ती जुन अवधारणा पत्र छन् शिरदेखि पुच्छरसम्म सबै त्यसैमा केन्द्रित छ तिनै और... चिन्तामा केन्द्रित छ त्यो कुरा बुझ्नु पर्यो अटोनोमी किन चाहियो आत्मनिर्णयको अधिकार किन चाहियो के अरे समावेशीकरणका लागि विशेष व्यवस्थाहरू किन चाहियो किन ना नागरिकता दिनु पर्यो नागरिकताबाट वञ्चित रहेकाहरूलाई उनीहरूलाई राज्यको संरचनामा शासन प्रशासनमा र देशको नीति निर्माणदेखि साधन स्रोतमा पहुँच किन चाहियो यी सारा कुराहरू भनेको र शान्ति र संविधानका विषय पनि छन् यी सारा कुरा भनेको उहाँले इन्डिकेट जसको चिन्ता छैन भनेर तपाईँले पढेको नागरिकता तिनीहरूलाई माथि नै केन्द्रित छ अब नागरिकता नहुने ना नागरिकलाई था दियो ना भने त्यो चाहिँ के छ भने दिनेवाला अधिकारीहरू जो काठमाडौँबाट खटेर गएका छन् बडो मिठो नेपाली बोल्छन् है तपाईँहरू जस्तै र बडा मजाले चाहिँ मुलुकमा हुकुमत गराएका छन् तिनले बेचेर खाएका छन् तिनलाई कारवाही गर्नुपर्छ त्यसको दोषी हामी होइन हामीलाई सरकार भनेको अहिले पनि चाहिँ के छन् बिसौँ लाख मान्छेलाई चाहिँ के छ जसको पुस्तौँ पुस्ता यही भूमिमा बसेको छ त्यसलाई गैर नागरिक बनाइएको छ जो अहिले नेपाल देखेका पनि छैनन् तिनले पनि नेपाली नागरिकता देखाइदिन्छ इ म नेपाल नागरिक त्यो गर्ने यहाँको अधिकारीहरू हो सरकार हो सरकारी कर्मचारी हो तिनमाथि कारवाही एउटा टोली त्यो कुरा अगाडि टोलीले वितरण गर्दा चान्सुन बाइस लाख जति वितरण भएको थियो त्यस बेला र मधेस तराईमा तराईमा त्यसमा गैरमधेसीले पनि लिएका छन् त्यसमा र गैर नागरिक पनि पर्यो भन्ने सुरु दस लाख लिए बाह्र लाख काठमाडौँ र समग्र पहाड़मा लिएका छन् समस्या त रहेछ त यहाँ पनि होइन बाइस लाख टोलीको हो त्यो चाहिँ प्रतिवेदनले भनेको मेरो प्रति मेरो भनाइ होइन नम्बर एक गैर नागरिकलाई लियो भने गैर नागरिकको लागि त्यो त्यो विधेयक बनाएको थियो र कानुन त बनाएको थिएन त्यो त कसैले दियो होला दिने अधिकारी मधेसी हुन् र त्यहाँ ती त आफै नागरिकताको लागि दरदर ठोकर खाएका व्यक्ति भए होइन त्यही टोली उसमा जस जुन अब उहाँले कसलाई भन्नुभएको उहाँसँग वा, वा, प्रश्न हुनुहोस् तर मैले बुझेको के हो भने त्यही छ यदि नागरिकता गलत कसैले लियो भने त्यसलाई के सजाय हुनुपर्छ भने त्यही त्यही कानुनमै छ तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ होइन कानुनमा भएअनुसार कारवाही गर्नु पर्यो नि भनेर तर्क गर्नुहुन्छ अनि के गर्ने त अनि तपाईहरूले आफ्नो तर्कलाई प्रमाणित गर्नु पर्यो भने कानुन अनुसार हुनु पर्यो नि कानुनमा व्यवस्था छ भन्नुहुन्छ अनि त्यहाँबाट फेरि आफ्नो पक्षमा तर्क गर्नु पर्यो भनेको प्रश्न छ तपाईँले पक्ष के जस्तो जस्तो हेर्नुहोस् तराई मरुभूमिकरण भयो भन्ने तपाईँहरूको धेरै ठुलो चिन्ता छ होइन अनि तराई मूमिकरण भयो त्यसलाई रोक्नु पर्यो भनेर राष्ट्रपतिदेखि तपाईँहरूले राष्ट्रपतिदेखि सर्वोच्च अदालतसम्मले त्यो रोक्नु पर्यो भने तर तपाईँहरूकै मधेसी मोर्चाभित्रका एकजना मन्त्रीले गएर गिटी बालुवा भारत निकासा okay. मोर्चाको मधेसको सवाल सम्बन्धमा घ के लेखा छ हाम्रो सहमत बुदा के हो मधेसलाई मरुभूमिकरण हुनबाट बचाउनको लागि वन विनाश पूर्ण रूपले रोकी चुरे क्षेत्रलाई सुरक्षित गर्न वन लगाउने कार्य गर्ने र नदी नियन्त्रण गरी गिटी ढुङ्गा बालुवा झिक्ने र निर्यात गर्ने कार्य नियन्त्रण गर्ने झिक्ने

दुइटा कुरा यहाँ आयो एउटा नागरिकताको कुरा आयो र एउटा चाहिँ मरूभूमिकाण कुरा आयो निश्चित रूपमा उहाँ हृदेशजी अलिकति उपेन्द्रजीले भन्नुभयो नागरिकता सम्बन्धमा त्यो पीड़ालाई म मधेस बिटमा काम गर्ने भएको हुनाले म त्यसलाई बुझ्छु र मधेसी राजनीतिको एउटा प्राथमिक मुद्दा नागरिकता पनि रह्यो तर संविधान सभाको निर्वाचन पूर्व जब नागरिकता वितरण गर्यो आश्चाजनक रूपमा के देख्यो भने मधेसभन्दा बढी पहाडी क्षेत्रमा बाँडियो जबकि त्यहाँको जनतालाई राजनीतिक रूपमा बढी चेतनशील मानिन्छन् र कहिले पनि नागरिकताको मुद्दा भएनन् मैले खालि ध्यान आकर्षण गर्न खोजेको आफ्नो आलेख मार्फत के हो भने जो मधेसका रहिथाने बासिन्दा उनीहरूको नागरिकता त पाउनै पर्छ तर नागरिकता व्यवस्थापनमा देखिएका कमी जसमा राजनीतिक दलहरूको पनि केही हिस्सेदारी छ त्यो त्यो कमीमा व्यवस्थापकीय कमीमा उहाँहरू चुक्नुभयो र मधेसमा नवनागरिकहरूको प्रवेश भयो जसले गर्दा मधेसको सामाजिक आर्थिक पर्यावरणलाई अलिकति अप्ठ्यारो पाइराखेको छ र विभिन्न विसङ्गतिहरू आइराखेका छन् त्यसतर्फ त्यो क्षेत्रबाट काम गर्ने भएको हुनाले त्यो क्षेत्र उहाँहरूको आधार भएको हुनाले राजनीतिक तहबाट देखाउनु पर्ने सचेतना र क्रियाशीलताको कार्यभारमा उहाँहरू चुक्नु भएको छ र यतिखेर उहाँहरू संविधान सभाको निर्वाचनपछि अन्य महत्वपूर्ण राजनीतिक कुरालाई बढी उठाउनु भयो तर बदलिएको परिस्थितिमा अन्य केही मुद्दाहरू छ जो पनि शीर्ष रूपमा आउनुपर्ने हो जसलाई अहिले उहाँहरू भयो भन्ने मात्र मेरो आशंका वा चिन्ता छ अब म फेरि एकपल्ट सहभागीहरू कहाँ जान चाहन्छु उहाँहरूले जुन किसिमको विचारहरू व्यक्त गर्नुभयो त्यसमा टिप्पणी गरिदिनुहोस् तपाईँहरूले है नमस्ते म बद्री मण्डल सि विष्णुपुर विष्णुपुरकटी छ अहिले भर्खरै हृदय त्रिपाठीले भन्नुभयो यस्तो भयो यस्तो भयो होइन तर यदि उहाँहरू सच्चा मधेसवादी नेता भएको भए कृषि सम्बन्धी किन आधार पत्रमा समावेश गर्नु भएन के उहाँहरूको लक्ष्य भनेको त पोस्टमा जाने हो किन तपाईँहरू बारम्बार सरकारमा जाने बेलामा मात्रै यो प्रस्तुत गर्नुहुन्छ अरू बेला किन पढेर नै पुरै पर्ने भयो कृषि सम्बन्धी के पढ्नु पर्ने तपाईँले होइन कृषि जस्तो अहिले तराईमा हेर्नुहोस् तिहत्तर पर्सेन्ट मात्रै रोप्ने भएको छ इन्डियाबाट अब मलसल यता खाद ल्याउन दिइरहेको छैन त्यसमा पहल गर्नु पर्यो नि उहाँहरूले अहिले मेन समस्या भनेको अब तराईको कृषि हो कृषिमा ध्यानै नदिकन आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरू सत्ताको लोभको लागि उहाँहरू यो मोर्चा खडा गर्नुभएको छ अरू केही पनि छैन उहाँहरूको केवल व्यक्तिगत स्वार्थ मेरो नाम विकास ढकाल घर नगरकोट हाल अहिले पशुपति क्याम्पसमा ब्याचलरमा फर्स्ट इयरमा पढ्दैछु हृदय उहाँलाई चाहिँ के भन्नुहुन्छ भने उहाँले अघि नै भन्नुभयो मोर्चाले गिटी बाबुला रोडा नी, त्यो निर्यात गर्नलाई रोक्ने त्यो अहिले बैठक बसेर सबै कुरा भइसकेको छ भने त्यो लागू चाहिँ कहिले हुने त्यो सकिसकेपछि लागू हुन्छ कि सक्नुभन्दा अगाडि नै हुन्छ गर्ने हो त्यसमा तपाईँहरूले के पहल गर्नुहुन्छ पहल यही हो पहल बस बा, त्यो लेखेर कागज गोजीमा हालेर मात्र हो होइन मैले भन्न खोजेको के कागजमा लेखेर मात्र बोगालीमा राख्ने हो कि त्यसलाई लागू पनि गर्ने अनि लागू गर्नलाई गर्नलाई हो तपाईँले के चाहिँ गर्नु भयो त फर्स्टमा लागु गरेर फर्स्टमा लेख्नुभयो गोजीमा फर्स्ट चाहिँ के गर्नु धन्यवाद नमस्कार मेरो नाम चन्द्र प्रकाश सानो एउटा मेकानिक हुँ मेरो घर कैलाली पर्छ म भाग्यवश यो कार्यक्रममा म पर्न आछु मेरो विशेष प्रश्न हाम्रो हृदय त्रिपाठीज्यूलाई छ अहिले हामीले राष्ट्रिय र आफ्नो अधिकारको लागि मोर्चाबन्दी गरेर उहाँहरूले जुन मोर्चाबन्दी गर्नुभएको छ एउटा अधिकार प्राप्तिको लागि मात्र त्यो मोर्चाबन्दी गर्नुभएको छ तर त्यो मोर्चामा हाम्रो नेपालको मुख्य राजनीतिको दल मात्र किन उहाँहरूले मुक्त छ अहिले समग्र मध्य प्रदेशमा तपाईँको समग्र तराईमा जति अतिक्रमण इन्डियाले गरेछ त्यो विषयमा किन नबोलेको अहिलेसम्म हामी के आधा इन्डियन आधा नेपाली हुँ हुँदै प्रश्न यसको पार्नु जेन्द्रजी पहिला उहाँले भन्नुभएको सड़कमा नारा लगाउने भन्दा त्यसको एउटा प्रोसेस छ त्यो के हो भन्दाखेरि त्यो हो भनेदेखि कुटनीतिक च्यानलबाट सरकारले भारतको सरकारसँग त्यस विषयमा डिलिङ गर्ने हो र त्यो भएन भने सरकार बनेर बसिराख्नुपर्ने कुनै औचित्य हुँदैन त्यो कार्य पार्टीले गर्ने होइन सरकारले गर्ने हो आफूलाई अलिकति दि जवाफ दिन गाह्रो विषय आयो कि बोर्डर डिल गर्ने हो अनि स्टेटले गर्छ भनेको त्यो कार्यलाई के भन्दाखेरि इन्टरनेसनल रिलेसन्स बोर्डर रिलेसन्स स्टेटले डिल गर्न पर्ने विषय हो स्टेटले भन्नु पर्यो यहाँनिर यो भाषा हामी सब गर्दै भनेर या गर्छौँ भनेर त्यो कुरा हामीले स्टेटलाई भन्नु अब राष्ट्रियता भनेर जसलाई सबले महत्व दिन्छन् त्योसँग गाँसिएको प्रश्न चाहिँ तपाईँलाई उठाउनै पर्दैन किनभने त्यो सरकारले गर्ने कानुनले गर्ने अनि अरू विषय चाहिँ त तपाईँ आफआ आप आफ्नो हितमा जे छ त्यो त उठाउनै पर्यो होइन होइन ती विषय पनि सबै हितमा छन् तर त्यसको लागि गर्ने च्या मेकानिजम के हो च्यानल के हो पार्टी हो हृदय सीमा विवादका दुई चारवटा विषय कस्ता विक्रम सम्मत अठार सय पचहत्तरदेखिका छन् विक्रम सम्बत म भन्दैछु सी समने रहा। समने रहा। सीमा निर्धारण हुने बेलामा जस्तो अठार सय साठी पछि तपाईँको शोषण भयो भन्ने कुरा चाहिँ पहिलादेखि भयो हामीले उठाउनै पर्छ भनेर उठाउने यहीँनिर के छ भने सीमाका व्यक्तिहरू नै सबै शोषण र मार खप्छन् तपाईँहरू त धेरै सुरक्षित हुनुहुन्छ त्यही भन्न भएर हामी नै खप्ने हो त्यसै हो त्यो उठाउने अरू परे साथीहरू मार हाम्रो भागमा पर्यो अन्त्यमा म मा उपेन्द्रजीलाई के सोध्न चाहन्छु भने यहाँ जे जति मुद्दाहरू उठे अहिले जे जति विषयहरू तपाईँहरूले भयो ती मुद्दाहरूमा वास्तविक रूपमै सम्बोधन नहुने हो भने तपाईँहरू नयाँ सरकारमा अब अझै पनि तटस्थै बस्ने पहिलो कुरा त के छ भने एउटा पार्टीबाट अब पत्र आएको छ अर्को पार्टीबाट आज आउला जस्तो आशा गरेका छौँ दुवैको राखेर रा, हामी अध्ययन गर्छौ छलफल गर्छौँ त्यहाँ रहेका अस्पष्टताहरू दुवै पार्टीसँग हामी फेरि छलफल गर्छौँ र जहाँ चित्त बुझ्छ उसको पक्षमा हामी मतदान गर्छौँ चित्त नबुझेको खण्डमा हामी के गर्ने भन्ने कुराको विचार गर्छौ अब यो त चित्त बुझ्ने त जस्तो त देखिँदैन नि है कि किनभने यस्तो जटिल विषयहरू छ चित्त बुझ्ला हाम्रो चित्त त्यस्तो गडबड छैन नि गडबड चित्त हुन्छ हामीले हाम्रो चित्त बुझ्नै नसक्ने खालको चित्त चाहिँ होइन तर तपाईँहरू बिचैमा चित्त यसरी फाटिन्छ कि तपाईँहरू त दलै फुट्नुहुन्छ अब अहिले त दल मात्रै फुटेको छ यदि यही अवस्था रह्यो भने भविष्यमा के के फुट्छ ठेगान छैन हृदयसीले हामी भएसम्म यो देश टुक्रिँदैन भन्नुभयो तपाईँले मधेसीहरू ले देश िन दिन यदि दौडा सुरुवात चाहे पनि रक्षा गर्छ भन्ने दौडआत त्यो आजको बहसलाई मैले यही रोक्नुपर्छ तपाईँ आजको बहस श्रोता दर्शकलाई कस्तो लाग्यो हामीलाई अवश्य लेखि पठाउनु होला हाम्रो ठेगाना हो साझा सवाल बीबीसी नेपाली सेवा पोक्स बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटेस्ट एट बीबीसी डट सिओ डट युके तपाई हामीलाई बीबीसी नेपाली सेवाको वेबसाइट बीबीसी नेपाली डट कममा गएर पनि सुन्न सक्नुहुन्छ र त्यही वेबसाइट प्रयोग गरेर आफ्नो प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ तराई केन्द्रित राजनीति बारे आज भएको छलफलमा भाग लिइदिनु भएकोमा मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका एकजना उपाध्यक्ष हृदय त्रिपाठी र तराईमा बसेर तराईको राजनीतिको विश्लेषण गर्नुहुने पत्रकार चन्द्रकिशोर सबैलाई धन्यवाद तपाईँ सहभागी श्रोता दर्शकलाई पनि धन्यवाद र हामीलाई चाहिँ आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार